मैले आज केही कुराहरू जुन कुराहरू मैले यहाँ पटक भन्ने पनि गरेको छु र त्यसलाई विभिन्न तथ्यले विशेष गरी मैले कुनै मन्त्रालयका मन्त्री इभन प्रधानमन्त्री कोहीपट्टि लक्षित नगरिकन मैले एउटा पद्धतिको कुरा गर्छु आज र अलिकति डेटालाई पनि र तथ्यको आधारमा डेटाको आधारमा बजेटै हेरेर र कतिपय मन्त्रालयको अलि म्याक्रो पर्सपेक्टिभबाट पनि एनालिसिस गरेको छु मैले र म्याक्रो त्यसको माइक्रोबाट पनि एकदम गहिराइमा पनि म गएको छु र अलिकति मलाई के लाग्छ भने म अलि यो विकेन्द्रीकरणको विद्यार्थी पनि हो र त्यो वित्तीय संहिता विशेष गरी अहिले हाम्रो जुन सभाध्यक्षज्यू स्थानीय विकास मन्त्रालयको मन्त्री पनि हुनुभयो मैले अघिल्लो पटक पनि भनेको छु म त्यो मन्त्रालयमा बसेर विशेष गरी फर्मुला डिजाइनै गरेर म आफैले फर्मुला डिजाइन गरेर र जनताको रगत पसिनाबाट कमाई भएको जुन ट्याक्सबाट जुन कमाई भएको जुन हामी कलेक्सन गर्छौँ रेभिन्यू कलेक्सन गर्छौँ त्यसको बाँडफाँड चाहिँ एकदम न्यायोचित हुनुपर्छ पारदर्शी हुनुपर्छ भनसुनको आधारमा गर्न हुँदैन भन्ने मैले त्यो मान्यता राख्छु त्यसकारण मैले विशेष गरी के सिंहदरबारको अधिकारलाई चाहिँ तल पालिकासम्म पुर्याउनुपर्छ यसको अर्थ के हो भने हामी सिधै तल स्रोत साधन जानुको अर्थ के हो भने जनता चाहिँ अलिक बलियो हुन्छ जनताले सर्भिस पाउँछ यहाँ एक दुईवटा मन्त्रालयले बजेट त राख्छन् त्यो बजेट राखेपछि त्यो कहाँ जान्छ भनेपछि जो शक्तिशाली छ उनीहरूको निर्वाचन क्षेत्रमा जान्छ अथवा 2 लाख 3 लाख 4 लाख 10 लाखसम्म जाला तर 753 जुन हाम्रो अहिले पालिका छ त्यहाँ बजेट पठाउनुको अर्थ के हो भने 3 करोड जनतासम्म पुग्छ त्यसकारण हामीले यहाँ एक दुईवटा मन्त्रालय राखेर बजेट बनाउने त्यो मन्त्रालयमा बजेट भन्दा पनि सिधै पालिकामा जानुको अर्थ के हो भने त्यो न्यायोचित हो त्यसकारण त्यो मामलामा हामीले स्रोत र साधनलाई सिधै तल पठाउनुपर्छ बरु तल केही समस्याहरू छ भने हामी बहस गरौँ छलफल गरौँ भन्ने कुराहरू पनि हो तल समस्याहरू पनि छ यो लगायतका कुराहरू मैले आज अलिकति समय पनि लिएको छु अलिक समय बढी पनि लिएको छु यसको लागि फेरि पनि सम्मानजीलाई धन्यवाद छ र मैले सुरुवात अलिकति प्रदेशबाट गर्छु र 7 वटा प्रदेशमा सबैभन्दा पछाडि परेका 3 वटा प्रदेश छन् मध्य प्रदेश छ कर्णाली प्रदेश छ र सुदूरपश्चिम प्रदेश छ र 3 वटा प्रदेशलाई अलिकति भारतमा 1965 को दशकमा भारतको सरकारले चाहिँ के गरेको थियो भने पछाडि परेका आसाम जम्मू कश्मीर नागाल्यान्ड लगायतका प्रदेशहरूलाई चाहिँ एउटा स्पेशल क्याटेगोरी स्टेट भनेर टोटल त्यो ग्रान्ड हामी जुन अनुदान भन्छौँ त्यो टोटल ग्रान्डको एलोकेसनमा उनीहरूले 40% सम्म रिजर्भ गरेर त्यसरी पठाउने गरेका थिए उनीहरूले भारतले त्यो अभ्यास गर्यो 2015 सम्म त्यो लागू भयो र मैले यो विषय पनि यहाँको अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालयमा पटक अलिकति हामीले यो मोडलमा पनि जाउँ भनेर मैले पटक लबिङ पनि गरेँ नीति तथा कार्यक्रममा आयो तर यसको बजेटसँग कुनै तादात्म्यता पनि भएन त्यसकारण मैले भन्न खोजेको के हो भने यो बजेट विशेष गरी प्रदेशको सन्दर्भमा पालिकाको सन्दर्भमा मैले जुन भर्टिकल र होरिजोन्टलको कुरा गरेको छु त्यो न्यायोचित छँदै छैन र विशेष गरी 3 वटा प्रदेशका कुरा जुन मैले गरेँ त्यो प्रदेशको हितमा पनि छैन र मध्य प्रदेशकै कुरा गर्दाखेरि पनि मध्य प्रदेश भनेको अहिले सबैभन्दा जनसङ्ख्यामा पनि सबैभन्दा धेरै छ अलिकति बढी यो बागमती प्रदेशको अलिकति 2022 जति अलिकति बढी छ 78 को जनगणना अनुसार अलिकति बढी यसको छ गरिबको सङ्ख्या पनि सबैभन्दा धेरै मध्य प्रदेशमा छ जुन हामी एसडीआई इन्डेक्सको कुरा गर्छौँ एसडीआई इन्डेक्स सबैभन्दा कमजोर भएको प्रदेश भनेको मध्य प्रदेश हो र सबैभन्दा गरिबको सङ्ख्या हामी गरिब सङ्ख्याको कुरा गर्छौँ सबैभन्दा गरिबको सङ्ख्या पनि सबैभन्दा धेरै भएको मध्य प्रदेश हो तर दुर्भाग्य सम्मान्य अध्यक्ष महोदय यो यसपालिको बजेट एलोकेसनमा हामीले हेर्दाखेरि मध्य प्रदेश जुन यो किताब छ यो अन्तर सरकारी वित्तीय हस्तान्तरण पनि यो किताब छ यहाँ सामान्यकरण अनुदान विशेष अनुदान लगायतका जुन अरू हामी 4 वटा अनुदानको कुरा गर्छौँ त्यसमा मध्य प्रदेश सामान्यकरण अनुदानमा पनि 7 वटा प्रदेशमा सबैभन्दा लास्टमा छ विशेष अनुदानमा पनि 7 वटा प्रदेशमा सबैभन्दा लास्टमा छ अब मैले भन्नुपर्छ जहाँ गरिबको सङ्ख्या सबैभन्दा बढी छ जहाँ खाने मुख पनि सबभन्दा धेरै छ गरिब पनि सबभन्दा धेरै त्यही छ अनि त्यो 7 वटा प्रदेशमा तेस्रो चौथो पाँचौं नम्बरमा भएको भए त ठिकै हो भन्नु हुन्थ्यो अनि हामी र म त विशेष गरी अघि पनि मैले भनिसकेँ म आफूले फर्मुला बनाएर सारा हिजोको 4000 स्थानीय निकाय गाविस नगरपालिकालाई फर्मुला बनाएर ग्रान्ड एलोकेसन गरेको मानिसले मैले यो बजेट एलोकेसन ट्रान्सपरेन्ट छ न्यायोचित छ मधेसको पक्षमा छ अथवा प्रदेशको पक्षमा कसरी भन्न सक्छु त्यसकारण यो बजेट यो अनुदान मधेसको विरोधी छ
संहिता विरोधी त छँदैछ, मान्यजीले पनि भन्नुभयो मधेसको पक्षमा त छँदै छैन यो बाटोमा। अनि हाम्रा मन्त्रीले के भन्नुहुन्छ र विभिन्न यो पूर्व पश्चिम हाइवे देखाएर अथवा उत्तर दक्षिण हाइवे र विभिन्न प्रोजेक्टहरू देखाएर मधेसमा त बजेट गएको छ नि, अरू प्रदेशमा कर्णाली प्रदेशमा सुदूरपश्चिममा त गएको छ भन्नुहुन्छ। यो गलत हो सम्माननीय अध्यक्ष महोदय। यो बाटोमा त्यसकारण यो कसरी करेक्सन गर्न सकिन्छ, करेक्सन पनि गर्नु पर्यो। चाहे यो फर्मुला डिजाइनमा अहिले वित्त आयोग छ र विशेष गरी वित्त आयोगले पनि फर्मुलामा अलिक करेक्सन गर्नु पर्यो र विशेष अनुदान योजना आयोग मार्फत हुने गरेको छ र अनुदानको हाम्रो संविधानको धारा 60 को उपधारा 3 मा पनि वित्तीय हस्तान्तरणको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगको सिफारिस बमोजिम हुनेछ भनेर लेखिएको छ। यसको अर्थ के हो भने अनि दुईटा अनुदान योजना आयोगतिर पठाइएको छ, अनि सशर्त अनुदानको त कुरा गर्ने पर्यो नि त, भद्रको लथालिङ्ग छ। एक त वित्त आयोगलाई कमजोर बनाइएको छ र वित्त आयोगले आफूले बनाएको फर्मुलामा पनि के करेक्सन गर्नुपर्ने हुन्छ। सम्माननीय अध्यक्ष महोदय, अब यो मन्त्रालयगत बजेट चाहिँ छलफल अलिकति मैले यो मन्त्रालयको बजेटको अघि पनि भने मैले अलिकति मैले अर्कै तरिकाले र बजेटको जुन अनुसूचीहरूको छ बजेटको अनुसूचीको 4 मा सबै मन्त्रालयको बजेट विनियोजन गरिएको छ र सँगसँगै त प्रदेशमा पनि कति पठाइएको छ, स्थानीयमा पनि कति छ भन्ने कुराहरू छ। म त्यसबाट बजेटको अनुसूचीको 4 बाट अलिकति केही कुराहरू राख्छु मैले। र यो अनुसूची हेर्दाखेरि त्यो अहिले जस्तो चालु आर्थिक वर्ष जुन आगामी आर्थिक वर्षको बजेट चाहिँ जुन 1751 अरबको बजेटको जुन एलोकेसन पुरै छ र यो अघिल्लो बजेट चाहिँ 1793 अरब थियो र अघिल्लो बजेटसँग तुलना गर्दाखेरि यो बजेट चाहिँ 2.37% ले चाहिँ थोरै छ। यसको अर्थ के हो भने जम्मा 42 अरब चाहिँ कमी छ। अघिल्लो बजेट भन्दा यो बजेट चाहिँ 42 अरब 52 करोडले कमी छ र प्रदेशको 3.84% र स्थानीय तहको 11.58% ले कमी छ। बजेटको साइज भनेको 2.37% ले घटेको छ अघिल्लो वर्षसँग तुलना गर्दा। तर के गर्यो भने प्रदेशलाई चाहिँ 3.84% ले घटाइएको छ अनुदान भने स्थानीय तहको लागि चाहिँ 11.58% ले घटाइएको छ। अब यो प्रदेश र स्थानीय प्रति कतिको न्याय चाहिँ छैन भन्ने कुराहरू यहाँले बुझ्ने कुराहरू हो। बजेट अब यो सबैभन्दा धेरै रकम म मन्त्रालयगत रूपमा आउँछु कर्मश, सबैभन्दा धेरै रकम अर्थ मन्त्रालयको यो आन्तरिक ऋण भुक्तानीमा 105% ले चाहिँ वृद्धि भएको रहेछ। त्यो आन्तरिक ऋण भुक्तानीमा मात्रै 105% ले वृद्धि भएको छ। यो शीर्षकमा अघिल्लो पटक 134 अरबको बजेट रहेको थियो। अघिल्लो पटक 134 अरबको बजेट रहेकोमा अहिले चाहिँ 275 अरब छ। यसमा वैदेशिक ऋण मात्रै जोड्ने भने पनि त्यो फिगर चाहिँ अझ धेरै माथि जान्छ। अब यसले चाहिँ के संकेत गर्यो सम्माननीय अध्यक्ष महोदय, यसले चाहिँ के संकेत गर्यो भने हामी बिस्तारै चाहिँ ऋणको जालोमा ऋणको पासोमा चाहिँ पस्दैछौँ भन्ने कुरा त्यसले संकेत गरिदियो। त्यो बजेटको डाटाले पनि त्यही भन्छ। अब यो आर्थिक सर्वेक्षण अनुसार हामीले तिर्नुपर्ने चाहिँ ऋण चाहिँ 21 खरब छ। हामीले तिर्नुपर्ने ऋण चाहिँ 21 खरब छ। जुन अहिले हामीले जीडीपी 50 खरबै मानौ, ल करिब 50 खरबकै मान्दाखेरि पनि हाम्रो ऋण चाहिँ कुल जीडीपी को 42% हुँदो रहेछ। कुल जीडीपी को 42% चाहिँ हामीले तिर्नुपर्ने ऋण दायित्व छ। अब यो उद्योग व्यवसायमा त व्यक्तिले पनि लगानी गर्छ, ऋण गर्नलाई ऋण पनि खोज्छ, राज्यले त हरेक कुराहरूमा ऋण लिनै पर्छ, त्यसमा कुनै विवाद भएन। तर कतै हामीले ऋण लिएर घिउ खाने कुरा गर्छौँ हामीले कतै, त्यो त होइन भन्ने मलाई चाहिँ अलिकति शङ्का। विशेष गरी अब हामी मन्त्रालयको योजनामा हामी हेरौँला र कतै हामीले ऋण लिएर सरकारले ऋण लिएर र घिउ खाने जस्तै मन्त्रालयका बजेटका त यो हेर्दाखेरि हामीलाई के लाग्छ भने झन्डै स्थिति त्यस्तो छ। म यो विषयलाई म पछाडि पनि जोड्छु। र यो अब योजना आयोग म बिस्तारै आउँछु, यो मन्त्रालयगत रूपमा आउँछु। योजना आयोग सहित मन्त्रालयगत विनियोजनको चर्चा गर्दाखेरि योजना आयोगको बजेट चाहिँ 77% ले घटेको रहेछ। अघिल्लो वर्षसँग तुलना 77% ले घटेको छ। र योजना आयोगको गुनासो चाहिँ हाम्रा सिफारिसहरू चाहिँ कहिल्यै पनि लागू हुँदैन। योजना आयोगका पदाधिकारीहरू उपाध्यक्षज्यूले के भन्नुहुन्छ भने योजना आयोगले गरेको सिफारिस चाहिँ कहिल्यै पनि लागू हुँदैन। म यो बागमती प्रदेशको योजना आयोगको उपाध्यक्ष, यो प्रदेश गठन हुने बित्तिकै योजना आयोगको उपाध्यक्ष भएर काम पनि गरेँ। मेरो चाहिँ के थियो भने स्थानीय तहले ओनरसिप लिनुपर्छ, प्रदेशले ठुला योजनामा जानुपर्छ, सानातिना योजनामा हात हाल्नु हुँदैन भनेर मैले जुन अडान लिएको थिएँ, पछि मैले 1 वर्षमा राजीनामा पनि गरेर हिँडेँ। मैले भन्नुपर्छ यहाँ
यदि तपाईँ कुनै मन्त्री हुनुहुन्छ, कुनै योजनाको उपाध्यक्ष, यदि तपाईँ रिफर्म गर्न चाहनु भएको छ भने, यदि सक्नुहुन्न भएन भने किन त्यो सिटमा उठेर बस्नुहुन्छ, राजीनामा गर्दै हुन्छ भन्छु है मैले। यो विषय पनि यहाँ उठाएँ मैले। अर्को यो योजना आयोगले बनाएको, योजना आयोगले एउटा बनाएको छ, नेपाल सरकारले स्वीकृति गरेको यो कार्यक्रम तथा आयोजनाको वर्गीकरण तथा बाँडफाँड सम्बन्धी एउटा मापदण्ड 2076 छ। त्यो मापदण्ड, त्यो योजना आयोगले बनाए त्यो मापदण्ड बनाएको छ। किनभने सङ्घले के योजना गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने एउटा मापदण्ड बनाएको छ, राष्ट्रिय योजना आयोगले बनाएको छ र नेपाल सरकारको क्याबिनेटले पास गरेको छ। अब यो मापदण्डको कुनै पनि मन्त्रालयले पालना गरेका छैनन्, कुनै पनि मन्त्रालयले पालना गरेका छैनन् र प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट छ, यो कागजमा मात्रै सीमित छ, यो भनाइ मात्रै हो त्यो डकुमेन्टमा। अब यो बजेट बनाउँदाखेरि अर्थ मन्त्रालयले कहीँ योजना आयोगले थाहा पाउँछ कि भन्ने गरे खालको कहिले पनि योजना आयोगलाई, यहाँ मैले हिजो पनि मैले योजना आयोगको पदाधिकारीसँग टेलिफोनमा कुरा गरेको थिएँ, हामीलाई यो बजेट डिस्कसनमा संलग्नै गराउँदैन अर्थ मन्त्रालय। अब यसको अर्थ के हो हैन, कहीँ हामीले थाहा पाउँछ कि के गर्छ कि के गन्ध पाउँछ कि भनेर अर्थ मन्त्रालयले बजेट बनाउँछ भनेर योजना आयोगको गुनासो छ है। मैले योजना आयोग कुरा गरेँ। अब यो कार्यक्रम तथा परियोजना योजना आयोगमा अब मेरो अनुरोध हो, मेरो रिक्वेस्ट पनि हो, विशेष गरी योजना आयोगले चाहिँ योजनाका कुराहरू हेरोस्, खर्च पट्टाका कुराहरू हेरोस्, तर अर्थ मन्त्रालयले ट्याक्सका कुराहरू हेरोस् क्या, विशेष गरी ट्याक्सका कुराहरू होइन। किनभने हाम्रो राजस्व भनेको त कतिपय ट्याक्समा, त्यो ट्याक्समा पनि हाम्रो त कस्टम बेसिस छ कतिपय कुराहरू होइन, हाम्रो कन्जम्सनको कुरा गर्ने भने रेमिटेन्स बेसिस छ। अर्थ मन्त्रालयको फोकस चाहिँ ट्याक्समा होस्, वैदेशिक ऋण, वैदेशिक सहयोगमा होस्। तर योजना आयोगले अलिकति योजना कार्यक्रममा अलिकति ध्यान दिने हो भने त वास्तवमा यो अहिले जुन हामी यत्रो बोलिरहेछौँ यो समस्या पनि रहँदैन भन्ने मेरो अनुभव पनि हो। अब यो प्रधानमन्त्री कार्यालयतिर प्रवेश गरेँ म, प्रधानमन्त्री कार्यालय चाहिँ एकदम बलियो बनाउनु पर्छ भनेर म आफैले पनि 2-3 लेख लेखेको छु। प्रधानमन्त्री कार्यालय चाहिँ एकदमै बलियो हुनुपर्छ है, किनभने प्रधानमन्त्री कार्यालयमा चाहिँ कर्मचारीहरू चाहिँ मैले अनुभूति गरेको त्यहाँ मुख्य सचिव बाहेक अरू कुनै पनि कर्मचारी सन्तुष्ट छैनन्। म 1 वर्ष प्रधानमन्त्री कार्यालयमा यो अनबन्डलिङको बेलामा हामी कार्य विस्तृत गर्छौँ, त्यो अनबन्डलिङको बेलामा एक्सपर्ट भएर काम गरेँ। त्यहाँको प्रधानमन्त्री कार्यालयका कर्मचारीहरूले मलाई के भन्नुहुन्थ्यो भने, के अरे सर तपाईँ यो यदि कुनै प्रधानमन्त्रीको तपाईँ सल्लाहकार बन्नुभयो नबन्नुहोस् है, मलाई त्यतिसम्म भन्नुहुन्थ्यो। त्यस्तो छ क्या त्यहाँ भनेपछि त्यहाँ कर्मचारीहरूलाई न त्यहाँ सल्लाहकारको कुनै सल्लाह लिने, त्यहाँ प्रधानमन्त्रीले न सल्लाहकारहरूको कुनै सल्लाह लिने चलन छ, न कुनै कर्मचारीहरू, विशेष डम्पिङ साइट जस्तो त्यो प्रधानमन्त्री कार्यालय छ। त्यहाँ मुख्य सचिव बाहेक कुनै पनि कर्मचारीहरू त्यहाँ सन्तुष्ट छैनन्। त्यस कारण यो प्रधानमन्त्री अब यो संहिता कार्यान्वयनको मूल जिम्मेवारी किन अन्तर सम्बन्ध सहितको कुराहरूमा चाहिँ त्यस मूल जिम्मेवारी प्रधानमन्त्री कार्यालयको छ। त्यस कारण यो कार्यालय चाहिँ अलिकति सक्रिय हुनु पर्यो भन्ने हो। अर्को यो प्रधानमन्त्री कार्यालयमा पछिल्लोपट्टि यो राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान लगायतका विभागहरू त्यहाँ राखियो। अनि के भन्यो भने यो प्रधानमन्त्री कार्यालयलाई चाहिँ एकदमै यो पावर सेन्ट्रलाइज गर्न खोज्यो, प्रत्येक गभर्मेन्टतिर भयो भनेर सडकबाट धेरै कराउनु भयो। त्यो सडकबाट धेरै कराउनेहरू अहिले सत्तामा हुनुहुन्छ। अनि त्यो हिजो सडकबाट कराइसकेपछि आफू सत्तामा भएपछि ती इन्स्टिट्युसनहरू, त्यो विभागहरू तत्त ठाउँमा पठाउनु पर्छ पर्दैन कि हिजो मैले गलत बोलेँ भन्नु पऱ्यो, सडकबाट मैले गलत बोलेँ भन्नु पऱ्यो। अनि सडकमा एउटा बोल्ने अनि सत्तामा गएर चाहिँ गर्दै नगर्यो भने त्यसको अर्थ के हो? त्यसकारण यो पद्धति त्यही भएर अघि मैले पद्धतिको कुरा गर्दैछु, एउटा माइन्डसेटको पनि कुरा गर्दैछु। यो कुराहरू पनि मैले ध्यान आकर्षण गरेँ। अब यो अर्थ मन्त्रालयतिर गएँ। अर्थ मन्त्रालय यो आन्तरिक र बाह्य ऋण भुक्तानी, कर्मचारीहरूको तलब भत्ता लगायतका सुविधाहरू बाहेक अर्थ विविध शीर्षकमा ठुलो फिगर राख्ने गरिन्छ। सम्मान्यज्यू, अर्थ मन्त्रालयमा त्यो कर्मचारीको तलब भत्ता, पेन्सन लगायतको त्यो अलगै शीर्षक हुन्छ। ऋणको पनि अलगै शीर्षक छ। ऋणमा पनि आन्तरिक ऋण, वैदेशिक ऋण होइन, अनि त्यसपछि द्विपक्षीय, बहुपक्षीय त्यो अलगै शीर्षक हुन्छ। अनि सँगसँगै त्यो अर्थ विविध भन्दा पनि अर्को शीर्षक हुन्छ। यति धेरै शीर्षक राखिन्छ, त्यो अर्थ विविधमा यति ठुलो फिगर हुन्छ, त्यो फिगरमा कसैको पनि आँखा लाग्दैन, कसैको पनि ध्यान जाँदैन। त्यो फिगरमा एकदम शक्तिशाली अर्थमन्त्री अनि शक्तिशाली मन्त्रीहरूले अनि तजबिजको आधारमा भागबन्टा गर्ने, बाँड्ने यो पद्धति छ, यो प्रविधि छ। र यो समस्या प्रदेशमा यस्तो रोग सर्यो सम्मान्यज्यू, मलाई थाहा छ। म त यो प्रदेश गठन हुने बित्तिकै एकदम नजिकबाट हेरेको छु, बोलेको छु, कराएको छु, लेखेको पनि छु प्रदेशको सन्दर्भमा। यो समस्या प्रदेशहरूले अर्थ विविध शीर्षकमा ठुलो फिगर राख्ने गरेका छन्।
र कुनै बेलामा सुरुवाती चरण कुनै बेलामा त प्रदेशका सबै मन्त्रालयको बजेट भन्दा पनि त्यो अर्थ विविधमा एउटा प्रदेशको अर्थ विविध शीर्षकमा टोटल 58% समेत बजेट थियो। अब यसरी यो अर्थ अब यो समस्या फेरि तल सरेको छ। जस्तो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम हामी कराई गऱ्यौँ, यहाँको मन्त्रीले होइन अब यहाँ राख्यो अनि प्रदेश चाहिँ मजाले राख्नु भएको छ। अब के भयो, रोग तल सर्यो। अनि स्थानीयमा पनि अहिले मेयरको नाममा उपमेयरको नाममा चाहिँ त्यहाँ बजेट राख्ने होइन, देशमा हामी जुन ढिक्का कुरा गर्छौँ, ब्लकको कुरा गर्छौँ, यो रोग पनि तल सर्यो। त्यस कारण यो बजेट एकदमै गलत दिशामा गएको छ सम्माननीय अध्यक्ष, यो कुरा पनि राख्न चाहेँ मैले। अब यो सङ्घीय मामिला मन्त्रालयको कुरा गर्ने भने त अब मलाई लाग्छ नाम चाहिँ सङ्घीय मामिला जोडिएको छ। हाम्रो सभाध्यक्षज्यू पनि त्यो बेलामा स्थानीय विकास मन्त्रालय थियो, त्यहाँ पनि मन्त्री भएर बस्नुभयो। त्यो मन्त्रालयको नाम चाहिँ सङ्घीय मामिला मन्त्रालय र सामान्य प्रशासन छ। नाम चाहिँ सङ्घीय, त्यो सङ्घीयमा त 1% पनि काम गर्दैन त्यसले। र सबै 99% काम भनेको कर्मचारीको सरुवा बढुवा यताउता भन्नेमा मात्रै छ। त्यस कारण किन त्यो सङ्घीय नाम चाहिँ किन सङ्घीय मामिला राख्नु पऱ्यो? त्यो पाटो पनि हो र गर्नु पनि कामै गर्दैन। अघि हाम्रो मान्य अन्त्य देवकोटाले पनि भन्नुभयो हामीले 7 वर्षमा संविधान ल्यायौँ, अनि त्यत्रो गाह्रो कुरा हो नि त। संविधान जारी गऱ्यौँ, 7 वर्षमा संविधान जारी गऱ्यौँ, 6-7 वर्ष पुग्न लागिसक्यो, अहिलेसम्म निजामती कानुन हामी ल्याउन सक्दैनौँ। अनि यो संविधान भन्दा पनि ठुलो गाह्रो काम हो र यो निजामती कानुन ल्याउनु भन्ने कुराहरू। अनि यो सरकार, यी व्यक्तिहरू, यी मन्त्रीहरू कहाँबाट कोबाट कसरी सञ्चालित छन् होइन, यो पाटो पनि अलिकति हामीले बुझ्न जानुपर्ने कुराहरू छ। यो कुराहरू अब प्रदेश र स्थानीय तहमा कर्मचारी यति ठुलो आकार छ। स्थानीय तहको कुरा गर्ने हो भने त निमित्तको भरमा सुदूरपश्चिममा जाउँ त्यस्तै निमित्त छन्, कर्णालीमा जाउँ त्यस्तै निमित्त छन्, मध्य प्रदेशमा जाउँ रौतहट जिल्लामा त मलाई अलिक केही हप्ता अगाडि भन्दै हुन्थ्यो के अरे 60-70% त निमित्तको भरमै पालिकाहरूमा छन्। अब के हो यो निमित्तको भरमा चलेका छन्। अनि हिजो सिङ्गो हामीले हिजो गाविसलाई वडा बनाएका छौँ, वडामा वडा सचिव छैन, तल कर्मचारी छैन, कानुन ल्याउँदैन, लथालिङ्ग भद्रगोल छ। त्यस कारण यो बाटो प्रशासनिक संहिताको जुन हामी कुरा गर्छौँ यो राइट ट्र्याकमा अझै पनि छैन। यसमा काम गर्नुपर्ने कुराहरू धेरै छ। अध्यक्ष महोदय, अब यो विनियोजनसँग रहेर मैले अब हाम्रो संसदको पनि केही कुरा गर्नुपर्ने भएको छ। किनभने हामीले अब यो संसद भनेको त होइन, हामी आएर एकदम यसरी हामी बोलिरहेछौँ, संसारले हेरेको छ, सुनेको छ, एकदम पारदर्शी छ होइन। अनि कानुनका कुराहरू पनि संसदले पालना गर्ने, सरकारले पालना गर्ने भन्ने कति कुराहरू हामी छौँ। यो कुराहरूमा नि बजेट लगाएर कुराहरू जोडेर मैले संसदको कुराहरू गर्छु। अब यो संसदले सरकार बनाउँछ, कानुन तर्जुमा गर्छ होइन, मेन काम सरकार पनि बनाउँछ, कानुन तर्जुमा पनि गर्छ, बजेट पास पनि संसदले गर्छ। हामी बजेटकै छलफल गरिरहेका छौँ, बजेट पास पनि संसदले गर्छ। तर संसदको सचिवालयदेखि विषयगत समितिहरू बजेटको अभावले राम्रोसँग काम गर्न सकिरहेकै छैन। संसदको न सचिवालय न विषयगत समितिहरू बजेटै छैन भन्नुहुन्छ होइन, त्यो राम्रोसँग काम गर्न सकिरहेका छैनन्। संसदको बजेटमा नै कटौती गरिन्छ, कैँची लगाइन्छ र संसदले मागेको आवश्यक बजेट पनि दिँदैन। कतिपय समितिहरू चाहिँ डोनरको पछि लाएर हिँडिरहनु भएको छ। यो कसैलाई लुकाउन छिपाउनु पर्ने कुरै छैन। समितिहरू कतिपय डोनरको पछि हिँड्नु भएको छ र डोनरको पछि हिँड्न बाध्य पारिएको छ सम्मान्यज्यू, बाध्य, किनभने बजेटै हुँदैन। अनि त्यस कारण होइन, त्यो अब डोनरको बजेटमा काम गरिसकेपछि त्यो समितिहरूले कतिको स्वायत्त हुन सक्छन्, कतिको पारदर्शी हुन सक्छन्, कतिको रिजल्ट ल्याउन सक्छन् भन्ने कुराहरूमा त मैले भनिरहनु परेन। यो बाध्य पनि पारेको छ। अब यो हामीसँग एउटा सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064मा एउटा त्यो यो ऐन भन्ने छ, त्यहाँ त्यसले चाहिँ सङ्घीय संसद सचिवालय तथा व्यवस्थापन भन्ने कुराहरू त्यहाँ राखेको छ, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू त्यहाँ छ। र यो समितिमा सम्मान्य सभामुखज्यू, सम्मान्य हाम्रो राष्ट्रिय सभाको अध्यक्षज्यू, अनि प्रतिनिधि सभाको उपसभामुखज्यू, राष्ट्रिय सभाको उपाध्यक्षज्यू, अनि महासचिव लगायतको एउटा ठुलो त्यो एउटा समिति पनि छ। त्यो समिति छ। अब यो मुलुकका 6जना सम्मानीय मध्ये 2जना सम्मानीयज्यूहरूले त्यो समिति एउटा नेतृत्व गर्नुहुन्छ। अब त्यो समितिको काम भनेको नीतिगत बहस गर्ने, छलफल गर्ने अथवा नीतिगत निर्णय गर्ने, प्रशासन निर्णय गर्ने। कतिपय मैले संसदको कुरा गर्दैछु, तर यही समितिले गरेका कतिपय सिफारिसहरू बजेटका कुराहरूमा चाहिँ कहिले अर्थ मन्त्रालय चाहिँ कहिलेकाहीँ त्यो टेर पुच्छर गर्दैन, सुनेको नसुने गर्छ। यो समस्या छ सम्मान्य अध्यक्षज्यू, मैले यो विषय पनि राखेँ। अब यो समितिको कतिपय सिफारिसलाई चाहिँ यो कतिपय अर्थ मन्त्रालयले लागू नगरी समितिको यो गरिमालाई पनि आँचै पुर्याउने खालको काम अर्थ मन्त्रालयले गरेको छ। र यो समितिको सिफारिसलाई अवमूल्यन गरी बजेट लगायतमा गलफती गर्ने काम चाहिँ अर्थ मन्त्रालय चाहिँ नगरोस्। यसमा मैले विशेष गरी अर्थमन्त्रीको चाहिँ ध्यान आकर्षण गराउन चाहेँ। योसँगै सम्बन्धित अर्को एउटा कुरा पनि जोड्छु सम्मान्यज्यू, अमेरिका, बेलायत
अस्ट्रेलिया, दक्षिण अफ्रिका, कोरिया, जापान, केन्या लगायत मैले अरू धेरै धेरै देशहरू छन्। यस्ता धेरै देशहरूमा चाहिँ एउटा पार्लियामेन्टको एउटा इन्डिपेन्डेन्ट खालको एउटा बजेट अफिस पनि हुँदो रहेछ, इन्डिपेन्डेन्ट एउटा बजेट अफिस पनि हुँदो रहेछ। मैले इन्डियाको पनि हेरेँ, त्यहाँ 2017मा पनि त्यस्तै एउटा इन्डिपेन्डेन्ट खालको एउटा बजेट अफिस बनाइएको रहेछ। र संसदको त्यो इन्डिपेन्डेन्ट बजेट अफिसमा सरकारको चाहिँ केही पनि प्रभाव हुँदैन, सरकारको केही पनि प्रभाव रहँदैन। यसो अध्ययन, अनुसन्धान, छलफल, बहस लगायतका लागि आवश्यकताका आधारमा स्वतन्त्र तरिकाले बजेट परिचालन गर्न सक्ने स्वायत्ततालाई चाहिँ त्यो संसदलाई छ, त्यो बजेट अफिसलाई हुँदो रहेछ। जब सरकारले सङ्घीय संसद सचिवालय सम्बन्धी ऐनको पालनै गर्दैन, जब सङ्घीय संसद सम्बन्धी सचिवालय छ, जब सरकारले त्यो ऐनको पालनै गर्दैन, सुन्दैन भने मेरो अनुरोध छ सङ्घीय संसदले पनि अन्य देशहरूको जस्तै एउटा इन्डिपेन्डेन्ट खालको एउटा पार्लियामेन्ट्री एउटा बजेट अफिस बनाउनु पर्यो र बरु त्यो कानुनमा संशोधन गरौँ, एउटा इन्डिपेन्डेन्ट खालको एउटा स्ट्रङ खालको एउटा पार्लियामेन्ट्री बजेट कमिटी हामी बनाऊँ र बजेट लगायतका लागि जब यो संसद सरकारको प्रभाव छायाबाट जबसम्म यो मुक्त हुँदैन तबसँग संसदले चाहिँ राम्रोसँग काम गर्न सक्दैन र प्रभावकारी पनि हुँदैन। र बजेटको लागि हाम्रो सम्माननीय अध्यक्षज्यू, प्रतिनिधिका सम्माननीय सभामुखले अनि अर्थ मन्त्रालयलाई ल न बजेट भनिसकेपछि मलाई लाग्छ संसदले राम्रोसँग काम गर्न सक्दैन। त्यस कारण इन्डिपेन्डेन्ट हुनु पर्यो र बजेट लगायतका कुराहरूमा आफै डिसिजन गर्न पनि सक्नु पर्यो। यो पनि मैले अनुरोध गर्न चाहेँ। अब यो सम्माननीय अध्यक्ष महोदय, अब अलिकति यो मन्त्रालयका बजेट कतिको संहिता अनुकूल छन् भन्ने कुराहरूमा अलिकति जान्छु। अब यो 8वटा मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषद, अर्थ, कानुन, न्याय तथा संसदीय मामिला, संस्कृति, नागरिक उड्डयन, परराष्ट्र, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, रक्षा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 1 रुपियाँ पनि बजेट प्रदेश र स्थानीय तहमा बाँडफाँड गरेर हिँड्छन्। मैले बजेटको अनुसूचीको टेबलमा हेरेर भने र प्रधानमन्त्री, अर्थ, परराष्ट्र, रक्षा मन्त्रालयको भूमिका पुरै केन्द्रीय प्रकृतिको भएका कारण खासै गुनासो पनि छैन। तर अरू मन्त्रालयले स्रोत तल नपठाउनु भनेको केन्द्रीय सोच र मानसिकताको उपज हो। मन्त्रालयको कुल बजेटमा 70% भन्दा बढी प्रदेश स्थानीय तहले नै कार्यान्वयन गर्ने गरी 2टा मन्त्रालयले तल पठाएका रहेछन्। त्यो भनेको श्रम मन्त्रालय र अर्को चाहिँ शिक्षा विज्ञान मन्त्रालय छ। अर्को 2वटा मन्त्रालयको 40% देखि 43% बिचमा छ। बाँकी सबै मन्त्रालयको 30% भन्दा कमै छ। संविधानमा त खानेपानी र कृषि मन्त्रालयको 80% भन्दा बढी जिम्मेवारी प्रदेश स्थानीय तहमा छ। हामी त्यो हेर्दाखेरि 80% भन्दा जिम्मेवारी खानेपानी मन्त्रालयको, कृषि मन्त्रालयको तल प्रदेश स्थानीयमा त छ। तर खानेपानी मन्त्रालयले 18% र कृषि मन्त्रालयले 8% मात्र बजेट तल जाने गरी विनियोजन गरेका रहेछन्। भौतिक पूर्वाधार मन्त्रालयले जम्मा 2% मात्रै तल विनियोजन गरेको रहेछ। बजेट वितरणको यस तथ्यलाई आधार मान्दा मेरो निष्कर्ष के हो भने 5वटा मन्त्रालय, शहरी विकास मन्त्रालय, कृषि तथा पशुपन्छी, खानेपानी, भौतिक पूर्वाधार तथा यातायात, महिला बालविकास, ज्येष्ठ नागरिक पुरै केन्द्रीय दिशामा छन्। तलको अधिकारलाई यी मन्त्रालयले पुरै मिचिसकेका छन्। यो जब तलको अधिकारलाई सबै मिचेको छ भने यी मन्त्रालय एकपटक होइन, मैले धेरै सुरुकोदेखि बजेट हेरेको छु, मैले एकपटक होइन पटक मिचेका छन्। यी मन्त्रालयलाई यहाँ राख्नु जरुरी छैन, यी मन्त्रालयलाई खारेजै गर्नुपर्छ। मेरो यो अनुरोध हो। अब 8वटा मन्त्रालय सङ्घीय मामिला, युवा, उद्योग वाणिज्य, वन तथा वातावरण, भूमि व्यवस्था, ऊर्जा, संस्कृति, नागरिक उड्डयन र स्वास्थ्य जनसङ्ख्या, यिनीहरू चाहिँ केन्द्रीय दिशामा उन्मुख छन्। र यी मन्त्रालयले बिस्तारै चाहिँ यो संविधानलाई चाहिँ यिनीहरूले मिच्दै गरेका छन्। र यी मन्त्रालय वास्तवमा सचिनुपर्छ। मैले अनुरोध गरेँ, माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, सचिनुपर्छ। यदि नसचिनु भने यो मन्त्रालयको खारेजीको अभियान चाहिँ छेडिन्छ। यो जरुरी पनि छ, किनभने यो सबै अहिलेको बजेट त तपाईँहरूको पुरै केन्द्रीकृतै छ। तर तपाईँको सुरुदेखिको ट्रेन्ड हेर्दाखेरि सबै केन्द्रीय दिशामा छ। तलको अधिकारलाई मिच्नु भएको छ। तर अगाडि मैले भनेको 5वटा मन्त्रालय जस्तो त्यति मिचेको छैन। अब यो श्रम मन्त्रालयको विशेष गरी यो श्रम मन्त्रालयको यो प्रधानमन्त्री तथा रोजगार कार्यक्रम छ नि, मैले अघि पनि भने त्यो ऋण लिएर घिउ खाने जस्तै छन् कि त्यो योजनाहरूको कुरा त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा मैले भित्र गर्दिनँ। त्यो महालेखाले पनि त्यस धेरै क्वेसन गरेको छ, म त्यो भित्र प्रवेश गरिनँ। त्यो पनि सुधार हुनु पर्यो। विशेष गरी अर्को यो जनताको घर दैलोसम्म पुगेको यो जिल्ला
जिल्ला स्थित महिला कार्यालयहरू चाहिँ फेरि फर्काउन, फेरि जिल्लामा ल्याउन जुन कसरत भइरहेको भन्ने मैले थाहा पाइरहेको छु, यो गलत हो। हामी चाहिँ महिलाका अधिकारलाई जिल्लाबाट 753 पालिकामा स्थापित गर्नुपर्छ। जिल्लामा चाहिँ बरु हिजो 75 जिल्ला थिए, अहिले 17वटा अधिकृत होलान्, 753 पालिकामा महिला अधिकृत राखौँ न भनेर हामी त्यो प्रयास गरिरहेछौँ, त्यो लबिङ हामी गर्ने, तर फेरि फर्काउन त्यो प्रयास भइरहेछ, यो गलत हो। यो पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। अर्को यो शिक्षा मन्त्रालयकै कुरा गर्दा जिल्ला शिक्षा समन्वय एकाइलाई चाहिँ साबिकै यो जिल्ला शिक्षा कार्यालयमा रूपान्तरण गर्ने जुन प्रयास पनि भइरहेको छ, यो पनि संहिता विरोधी हरकत भइरहेछ सामान्य अध्यक्षज्यू, यो पनि मैले सतर्क गराउन चाहेँ। अर्को यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि स्थानीय तहको स्वामित्व नै छैन। यसमा यो टाठा बठाले अनुदान र कार्यक्रम लाने, ऋण लिएर घिउ खाने जस्तो यो पनि यो कार्यक्रमको पनि हविगत त्यस्तै छ, यो पनि सुध्रिनु पर्यो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि त्यति प्रभावकारी छैन। वास्तवमा यो राष्ट्रपति र प्रधानमन्त्रीसँग जोडेर जे योजना परियोजना राखेका छन् ती सबै अधिकांश एकाध बाहेक अधिकांश संहिता विरोधी छन्। ती सबैले प्रदेश स्थानीय तहको अधिकारलाई चाहिँ कुण्ठित गरेका छन्। यो विषय पनि मैले ध्यान आकर्षण गर्न चाहेँ। सामान्य अध्यक्ष महोदय, अब बजेट तर्जुमा अर्थ मन्त्रालयले गर्छ र मन्त्रालयगत विनियोजनको जवाब सम्बन्धित मन्त्रीले दिए तापनि यसको समग्र जवाबदेहिता, यसको समग्र उत्तरदायित्व भनेको अर्थ मन्त्रालयले हुन्छ। त्यहाँ अर्थ मन्त्रालय LMBIS भन्छौँ हामी, लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम, त्यसले कन्ट्रोल गर्छ। कुनै पनि लाइन मिनिस्ट्री, किनभने कुनै पनि मन्त्रालयले अर्थ मन्त्रालयको स्वीकृति बिना 1 रुपियाँ पनि तलमाथि गर्न सक्दैन भनेपछि त्यो पावर अर्थ मन्त्रालयको छ। त्यसकारण समग्र बजेटको जवाबदेहिता उत्तरदायित्व भनेको अर्थ मन्त्रालयको हुनुपर्छ। विशेष गरी अब एउटा एनड्याक भनेको सम्माननीय प्रधानमन्त्रीले अध्यक्षता गर्ने एउटा एनड्याकको एउटा बैठकले 50औं बैठकले गरेको एउटा निर्णय मैले सुनाउँछु। विशेष गरी यो सशर्त अनुदान पठाउँदा आयोजनाहरू नपठाउँ, आयोजनामा विशेष गरी होइन त्यो कार्यक्रम नतोकिकन विषयगत रूपमा एकमुष्ट पठाउने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको आफैले अध्यक्षता गरेको यो 50औं बैठकले निर्णय गरेर छ 2079 चैत्र 30 गतेमा। तर आफैले सामान्य प्रधानमन्त्री आफै बसेर एनड्याकले गरेको निर्णय साना कार्यक्रमहरू नगरौँ, सशक्त योजना पठाउँदा पनि कार्यक्रम नतोकौँ, विषयगत रूपमा एकमुष्ट पठाउने भनेर निर्णय गरेको छ। अब मैले यो भन्दा के भन्ने, प्रधानमन्त्री आफैले बसेको निर्णयहरू कार्यक्रम हुँदैन भन्ने मैले के भन्ने, त्योभन्दा अगाडि हामीले वित्त आयोगदेखि लिएर यो संसदले पनि होइन यो एकमुष्ट पठाउ तल भनेर यो संसदले पनि निर्देशन दिएको थियो। यो कुराहरू पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। अब यो स्थिति कस्तो छ भने सम्मान्य अध्यक्षज्यू, वडा नै नभएको ठाउँमा पनि तल योजना पठाइएको छ। जस्तो माडी नगरपालिकाको चितवनमा 10 नम्बर वडा नै छैन, तर यस वडाको लागि चाहिँ भनेर स्यालो ट्युबवेल जडानको लागि भनेर सशर्त अनुदान पठाइएको छ। प्रदेशलाई सशर्त अनुदानको रूपमा पठाएको खानेपानी मन्त्रालयका 1,000 यो किताबमा सम्मान्य अध्यक्ष महोदय, यो किताबमा मैले अस्ति पनि यो किताबमा खानेपानी मन्त्रालयको यो किताबमा 1,000 का योजनाहरू छन्। अब हामीले खोजेको संहिता गणतन्त्र हामीले ल्याएको यही हो, यो हेरे हुन्छ। अस्ति मैले त्यहाँ भने प्रदेशले मलाई भन्नुभएको थियो, मलाई विश्वास पनि थिएन, तर यो किताबमा लेखेको छ। अब यही हो हामीले खोजेको संहिता गणतन्त्र भनेको यो सम्मान्य अध्यक्ष, यो विषय पनि ध्यान। अब यो संसदको आफ्नै नियम, हाम्रो आफ्नो नियमावली छ, संसदको आफ्नै नियमावली छ। हामी यो नियमावली भन्दा 1 इन्च पनि तलमाथि जाँदैनौँ। त्यो संसदको नियमावली भन्दा हामी 1 इन्च पनि तलमाथि जाँदैनौँ। अनि सरकारको पनि आफ्नो नियमावली छ। मन्त्रीज्यूहरूलाई कतिको थाहा छ कि छैन, सरकारको पनि आफ्नो नियमावली छ। त्यो नियमावली अनुसार 1 इन्च पनि, जस्तो नेपाल सरकार कार्यविभाजन नियमावली 2074 छ, त्यो नियमावलीले के लेखेको छ, म 1-2टा कुराहरू उदाहरण दिन्छु। जस्तो भौतिक पूर्वाधार मन्त्रालयलाई के भनेको छ भने राष्ट्रिय लोकमार्ग भन्दा तल नझर भनेर त्यो नियमावलीमा लेखेको छ। शहरी विकास मन्त्रालयलाई पनि राष्ट्रिय शहरी विकास पूर्वाधार भन्दा तल नझर भनेर शहरी विकास मन्त्रालय भनेको छ। खानेपानी मन्त्रालयलाई पनि राष्ट्रिय खानेपानी परियोजना बाहेक त तल नझर भनेर यो किताबमा लेखेको छ। माने यो मन्त्री परिषद कार्यविधान नियमावलीमा लेखेको छ। अब यो सबै कुराहरू मैले संविधानका कुराहरू, कानुनका कुराहरू, नियमावली, अनि यो नियमावली संविधानमा लेखेको पनि नमान्ने, कानुनमा पनि लेखेको नमान्ने, नियमावलीमा पनि लेखेको नमान्ने भने अनि तपाईँहरूलाई के भन्ने? अनि एउटा सामान्य नागरिकले कुनै भुलवश गल्ती गर्यो भने होइन उसलाई दण्ड दिनुपर्छ, जेल जानुपर्छ। अनि तपाईँहरूलाई चाहिँ राज नभनेर नक्की त भने हिजो होइन राणाले जथाभावी गर्थे उनीहरूले। बरु पञ्चायत कालमा चाहिँ के हुन्थ्यो भने अनि शासन मन्त्रीले चलाए पनि राजासँग डराउँथे। तर तपाईँहरूले चाहिँ के गर्नुभयो भने जथाभावी 1000का लाखका योजना राख्नु भएको छ। अनि हामीले खोजेको संहिता गणतन्त्र यही हो। हेर्नु भएको छ तपाईँहरूले,
यहीँ हुनुहुन्छ। अहिले कर्णाली प्रदेशको बजेट चाहिँ 40 लाखभन्दा तल योजना चाहिँ प्रदेश स्थानीय तहमा पठाउने भन्ने निर्णय गरेको छ। अनि यहाँ भौतिक पूर्वाधार मन्त्रालयका 2 लाखसम्मका योजनाहरू छन्। शहरी विकास मन्त्रालयका सबै यहाँ 99% योजनाहरू, शहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, खानेपानी मन्त्रालय अनि युवा खेलकुद मन्त्रालय, सारा मन्त्रालयका योजनाहरू 50 लाखभन्दा तल छ। हामीले खोजेको संहिता गणतन्त्र यही हो। अनि तपाईँको नियमावलीमा हेर्नुहोस् त, तपाईँको नियमावलीमा के लेखेको छ? राष्ट्रिय शब्द बाहेक तल केही पनि छैन। राष्ट्रिय शब्द भनेको 2 लाखका 10 लाखका हो। अनि हामीले सीमाबाट जोड्नु पर्दैन। अनि तपाईँहरू जथाभावी गर्ने, मनलाग्दी गर्ने, अनि आफ्नो निर्वाचन क्षेत्रमा अनि सामाजिक सञ्जाल पनि छ, बौद्धिक जगत पनि छ भनेर तपाईँले सोच्नुपर्छ पर्दैन। मनलाग्दी गर्ने हो भने त किन यो हामी किन? अनि तपाईँले के जवाब दिनुहुन्थ्यो? हिजो भोलिको पालामा यही थियो, फलानाको पाला, हिजो त राजा महाराजाहरू पनि थिए। अनि हिजो भनेर अनि तपाईँहरूले भनिन्छ। अनि यो तपाईँहरूलाई बिस्तारै अनि तपाईँहरूलाई खबरदारी गर्ने अरू शक्तिहरू मलाई लाग्छ अब पनि तपाईँहरू अझै पनि सचिन भयो भने अब यो संहिताप्रति त मान्छे धेरै क्वेसन गरेका छन्। मलाई त के लाग्छ भने यो विषयमा करिब 2 दशकदेखि बोलेको छु, कराएको छु। त्यही भएर कहिलेकाहीँ मलाई मेरो चाहिँ कहिलेकाहीँ के लाग्छ भने यो धैर्यताको बाँध पनि कहिलेकाहीँ टुट्ने हो कि जस्तो लागेको छ। म यो खबरदारी गरेको छु, यो विषयमा तपाईँहरू सचिनुहोस्। हस्, धन्यवाद।